अन्तमा म तपाईँहरूलाई एक दुई शब्द राख्न चाहन्छु. अब हामीले चाहिँ अहिले हामी जुन देशबाट आयौँ अथवा जुन ठाउँबाट हामी आयौँ त्यो ठाउँको चाहिँ अब एउटा धर्म छ, एउटा संस्कार छ. त्यो धर्म र त्यो संस्कार भनेको चाहिँ त्यतिकै नरहेर यसमा चाहिँ एउटा अर्थ छ, यसको एउटा तर्किक छ, त्यो कारण छ. त्यस कारणले गर्दाखेरि कारण भएको एउटा धर्म भएको कारणले गर्दाखेरि हामी बुझ्नु जरुरी छ. एन्ड विथ दिस इम्पावरमेन्ट आई एम अल्सो वान टु से फ्यु वर्ड्स टु यु अल. एन्ड that the practice that we are doing right now, it's belong to the Himalayan or Himalayan. So this culture and this religion is not just out of blind faith and not based on out of blind faith, but that each and every practice and then each and every culture, there is a reason, there is a logic. So we also should know that. अनि भन्छ हिमालया रिजु चाहिँ रिजङ थियो, साँझे चाहिँ छेदन चाहिँ रिजङ छ्यादेन रिजङ चाहिँ छ्यादेन साँझे चाहिँ छेदन चाहिँ रिजङ थियो. अनि भन्छ रिजङ साँझे भन्दै माझ भनेर भन्छ रिजङ भन्छ दापो च्या माछे नि. अनि पापा पापा भन्छ रिजङ लाल रह्यो मेमा जानु नेका चाहिँ मुख्य रिजे गर्यो पत्ता गर्दै हेरेको छ. सो द कल्चर द्याट वी आर टकिङ राइट नाउ और द्याट्स द रिलिजन द्याट वी आर talking right now is the teaching or that the culture that Shakyamuni Buddha has taught. And that culture is something that we are not really recognizing it, or we are not really being able to understand it. So because of that, then we are losing it. There is a very high risk or high chances that we are losing it, or we are, you know, because of not really being able to understand it or recognize it. हामीले चाहिँ यो आफ्नो धर्म आफ्नो जुन अहिले कुरा भइरहेको छ हामीले कल्चरको कुरा, यो चाहिँ के हो भन्दाखेरि शाक्यमुनि बुद्धले सिकाउनु भएको धर्म, शाक्यमुनि बुद्धले सिकाउनु भएको एउटा कल्चरको कुराहरू चाहिँ हामीले गरिरहेका छौँ. र यो यस्तो खालको धर्ममा चाहिँ यस्तो खालको कल्चरमा चाहिँ सम्पूर्ण तर्किक सम्पूर्ण अर्थहरू रहेको कारणले गर्दा रहेको छ. तर भए तापनि हामीले नबुझेको कारणले गर्दाखेरि, यसलाई चाहिँ हामीले थाहा नभएको कारणले गर्दाखेरि अब हामीले चाहिँ यो चाहिँ हराएर जाने एकदमै जोखिममा, यो चाहिँ हाम्रोबाट छुटेर जाने, हामीबाट हराएर जाने, मिटेर जाने हो, एकदमै जोखिम देख्छु म. यसलाई हराउनु कसरी नदिने भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण हो. त्यो चाहिँ अब यसलाई उदाहरणको लागि कसरी गर्नुपर्छ भन्ने कुरामा उदाहरणको लागि भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरू सबैले चिर परिचित खेम्पो खेरको चाहिँ साङ्गे रामजुङज्यू उहाँले गरेको जस्तो हामीले चाहिँ अब गर्नु सक्यो भने अति उत्तम. किन भन्दाखेरि उहाँ जब यो गुम्बा सुरु गर्नुभएको थियो उहाँले चाहिँ नेपालमा, त्यो सानोदेखि म उहाँसँग एकदमै उहाँको त्यो स्तरदेखि नै म उहाँलाई चिन्छु. उहाँ चाहिँ कस्तो लामो हो भनेदेखि पहिला परम पूजनीय जनर बुझेको शिष्य, त्यस पछाडि चाहिँ उहाँ चाहिँ भारत मैसुरमा गएर परम पूजनीय पेमा नुभले बुझेको गुम्बामा गएर त्यहाँले अध्ययन सघाउनु भयो. र त्यस पछाडि चाहिँ फेरि उहाँले दोर उच्चनी बुझे जूबाट पनि उहाँले चाहिँ धेरै उहाँमा अभिषेक लिएर अब संक्षिप्तमा भन्नुपर्दाखेरि अनि तिनवटा गुरु गोई अनि एउटा चित्तको सुपुत्र जस्तोको रूपमा उहाँलाई चाहिँ उहाँ चाहिँ हुनुहुन्छ. उहाँले सुरुमा त्यो गुम्बा स्थापना गर्दाखेरि नेपालमा सुरुमा त्यो गुम्बा स्थापना गर्दाखेरि धेरै कठिनाइहरू छ. यस्तै 10 वर्ष 11 वर्षको बच्चाहरू चाहिँ उहाँले उठाएर अनि उहाँले चाहिँ त्यो पढाउने गर्थ्यो. र पढाउँदाखेरि कथा पढाउँदाखेरि सुरुमा कथा पढाउँदाखेरि म आफै पनि त्यसो एउटा शुभ म पनि गएर कथा सिकाउनु पर्छ. त्यही बेलामा मैले सोचेर सानो बच्चाहरूले अब सम्हालेर विकास गराउनु, शिक्षा
And then now when we say that, so we have to take care of our culture and religions, now how we do that?